नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले रायोको सागको रेसिपी लिएर आएको छु। रायोको साग हामी सबैजनालाई मनपर्ने सब्जी हो। आज म यसलाई एकदमै सजिलो र छिटो तरिकाबाट बनाएर देखाउने छु। त्यसको लागि मैले रायोको सागलाई एकदमै राम्रोसँग सफा गरेर लिएको छु। त्यसबाहेक मैले तोरीको तेल लिएको छु। मैले दुईवटा सुकेको खुर्सानी र दुईवटा हरियो खुर्सानी लिएको छु। एउटा प्याजलाई मैले यसरी स्लाइसेसमा काटेर राखेको छु। आधा टेबल स्पुन अदुवा लसुनको पेस्ट लिएको छु मैले। नुन स्वाद अनुसार लिनुहोला, थोरै बेसार, आधा टेबल स्पुन जिरा धनियाँको पाउडर र मैले आधा टेबल स्पुन सिङ्गो जिरा पनि लिएको छु। सुरुमा म सागलाई काट्छु। सागलाई तपाईँहरू आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ, धेरै मसिनो पनि बनाउन सक्नुहुन्छ र ठुल्ठुलो साइजमा पनि राख्न सक्नुहुन्छ। मैले सागलाई यसरी काटेको छु। सबै सागलाई मैले काटेर सकेँ। अब म साग पकाउन जाँदैछु। मैले एउटा प्यानमा 2 टेबल स्पुन जति तेल राखेँ। तेल राम्रोसँग तातेपछि मैले त्यसमा जिरा फुराइदिएँ। त्यसपछि मैले खुर्सानी राखेँ। यसमा सुकेको खुर्सानी र हरियो खुर्सानी दुइटै राखिदिएँ मैले यसमा। त्यसपछि मैले प्याज राखिदिएँ यसमा। प्याजलाई हल्का फ्राई गर्छौँ हामी। प्याज यतिको फ्राई भएपछि मैले यसमा अदुवा लसुनको पेस्ट र थोरै बेसार राखिदिएँ र 1 मिनट जति म यसलाई बिस्तारै चलाउँदै पकाउँछु। अदुवा लसुनको पेस्ट राम्रोसँग पाक्नुपर्छ। त्यसपछि यसमा साग राखिदिनु होला। सबै साग राखेर यसलाई बिस्तारै बिस्तारै चलाउँदै पकाउनुपर्छ। साग सुरुमा धेरै भए पनि एकछिनपछि यो घट्छ। बिस्तारै चलाउँदै जाँदा यसको क्वान्टिटी पनि घट्दै जान्छ। सागलाई धेरै बेर पनि पकाउनु हुँदैन। त्यसपछि मैले यसमा नुन राखिदिएँ र जिरा धनियाँको पाउडर राखिदिएँ। फेरि यसलाई म चलाउँछु। नुन राखिसकेपछि, मसलाहरू राखिसकेपछि यसलाई एकदमै राम्रोसँग चलाउनु पर्छ। मसलाहरू कतैतिर डल्लो परेर पनि बसिरहन सक्छ। 1-2 मिनट चलाएपछि मैले यसलाई छोपेर पकाएँ। छोपेर करिब 1 मिनट पकाएँ मैले यसलाई। त्यसपछि हाम्रो साग यस्तो देखिएको छ। सागबाट थोरै पानी पनि निस्किन सक्छ। यसरी बिर्को खोलेपछि चाहिँ यसलाई पानी सुकाउनु होला। त्यसपछि हाम्रो साग सर्भ गर्नको लागि रेडी हुन्छ। सागलाई एकदमै धेरै पनि पकाउनु हुँदैन। यतिको भएपछि हाम्रो साग रेडी हुन्छ सर्भ गर्नको लागि। मैले पनि सागलाई एउटा बाउलमा सर्भ गर्दैछु। आशा छ तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो होला। यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।